मेरा संध्याकालीन नमस्ते। शेयर बजार सधैँ एउटै रेखामा हिँड्दैन, घटबड हुन्छ। मैले अगाडि पनि भनिरहेको थिएँ र बजार मार्केट एउटै फ्लोमा नहिँड्ने भएको कारणले गर्दाखेरि अस्ति टेक्निकल पार्टबाट पनि मैले अगाडि पनि भनेको थिएँ, यदि बजार चाहिँ 2146 भन्दा तल जान खोज्छ भने अस्ति तल आएर किन्नुभएका साथीहरूलाई चाहिँ घाटै भए पनि स्टप लस गर्ने बेला चाहिँ हो। त्यो अगाडिदेखि किनेर बस्नुभएको साथीहरूलाई होइन, अस्ति त्यही चाहिँ 2270को रेन्ज त्यो आसपासतिर किन्नुभएको साथीहरूको लागि चाहिँ मैले भनेको थिएँ, यदि मार्केट 2146 भन्दा माथिबाट बाउन्स ब्याक हुन खोज्छ भने वेट गर्नुहोला, नभए त्योभन्दा मुनि जान खोज्छ र त्योभन्दा मुनि क्लोजिङ दिन खोज्छ भने चाहिँ प्रफिट छ भने बेच्नु होला। लसमै भए पनि त्यो बेलाको लस खासै ठुलो लस हुँदैन, त्योभन्दा मुनि किन्नुभएको साथीहरूले क्याफमा बस्नुभयो भने फेरि पनि अवसर आउँछ, मैले अगाडि पनि भनेको थिएँ। र टेक्निकल पार्टले चाहिँ अब के भन्छ भने बजार अस्तिको भन्दा तल क्लोजिङ भएमा चाहिँ 2146 तल क्लोजिङ दिएमा चाहिँ बजार अस्तिको लो भन्दा पनि तल जान्छ सक्छ भन्ने खालको देखाउँछ, तर तल जान्छ भन्नेमा फेरि आत्तिनु चाहिँ फेरि हामी हुँदैन। मार्केट तल जान्छ तर पनि फेरि माथि बाउन्स ब्याक चाहिँ आउँछ, फेरि माथि तल तल जाँदा तल जाँदैमा चाहिँ त्यस्तो प्यानिक भएर प्यानिक सेल चाहिँ गर्नु चाहिँ हुँदैन। जसले धैर्यता गर्न सक्छ उसले नै बजारमा कमाउने हो, जो धैर्य गरेर टिकेर लामो समय रहन्छ त्यसले कमाउने हो। एउटा सामान्य उदाहरणको रूपमा लिउँ न, हामीले कुनै एउटा व्यवसाय बजार दोकानै थाल्यो भने पनि दोकान खोल्ने बित्तिकै दोकानले नाफा दिँदैन, समय लाग्छ नि त, ग्राहकको सङ्ख्या बढाउनु पर्यो, त्यही अनुसारको त्यही सामानहरूको बिक्री सेल्स भोल्युम बढाउँदै गएपछि अनि बल्ल दोकानले 6 महिना 1 वर्ष पछाडि नाफा दिन्छ। सेयर बजार पनि एक खालको व्यापारै हो, दोकानभन्दा हाई रिस्कवाला व्यापार हो, यसमा चाहिँ अलिक बढी यसमा चाहिँ बढी रिक्स छ र प्रफिट पनि बढी छ यसमा दोकानमा भन्दा, त्यसले गर्दा फेरि यसमा रिक्स पनि बढी छ, त्यसले गर्दा हो अलिकति आफूले सेयरलाई पनि सम्पत्ति मानेर लगानी गर्ने हो भने अलिकति लामो समय पिरियड र टाइम फ्रेम राखेर लगानी गर्ने हो भने बजारले निराश चाहिँ बनाउँदैन, बजारले जहिले आए पनि बाउन्स ब्याक चाहिँ आउँछ। यो कुरोमा चाहिँ ढुक्क हुनुहोला, बजार सधैँ घटी मात्रै रहने पनि हुँदैन र सधैँ बढी मात्रै रहने पनि हुँदैन, बजार तलमाथि हुन्छ, बजार तलमाथि भएर भने त कारोबारै पनि हुँदैन नि, फेरि बजार सधैँ बढिरहने मात्रै हो भने किन्ने मान्छे फेरि भेटिँदैन, बेच्ने मान्छे नभेटेपछि किन्ने मान्छे हुँदैन, फेरि सधैँ बढिरह्यो भने त्यही भएर त्यही तलमाथि हुँदै गर्दा फेरि किन्नेले पनि अवसर पाउने हुन्छ र बेच्नेले पनि अवसर बजारमा पाउने हो। बजारमा अलिकति बाउन्स ब्याक हुनु पर्थ्यो, त्यो बिन्दुबाट बाउन्स ब्याक हुन सकेन, बजार अब अस्तिको लो भन्दा तल जाने जस्तो सिम्टम्स देखिरहेछ, तथापि बजारमा केही पोजिटिभ न्युजहरू बजारले मार्केटले वेट गरिरहेछ र मार्जिन लेन्डिङको ब्रोकरलाई दिने मार्जिन लेन्डिङ चाहिँ धितोपत्र बोर्डले चाहिँ अब स्वीकृत गर्न अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ, त्यसमा 2-4वटा कुराहरू जुन नमिलेको कुरालाई संशोधन गरिसकेको छ। अब ब्रोकरले चाहिँ मार्जिन लोन दिँदाखेरि चाहिँ 2 दिनमा मार्जिन कल गर्ने, तेस्रो दिनसम्म पेमेन्ट नगरेमा 4th दिनमा सेयर बेच्न सक्ने गरेको राइट सहितको मार्जिन लेन्डिङ ल्याउन त्यो अनुसार संशोधन गरिसकेको छ। र हाम्रो अर्थतन्त्रमा चलायमान बनाउन र विदेशी पैसा सञ्चिति ग्रो गर्नको लागि नसकेको विभिन्न सूचनाहरू चुहाएको भनेर जुन हिसाबले चाहिँ सरकारले गभर्नरलाई बर्खास्त गर्न स्वार्थका साथ उसले जुन छानबिन समिति गठन गरेको थियो त्यो पनि छानबिन समिति अलि चाहिँ मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्मको लागि चाहिँ त्यो समिति अब निष्क्रिय भएको छ। तथापि हामी अलिकति नैतिकता नभएको देश, अलिकति हामी भन्छौँ नैतिकता नभएको मान्छे नै नेता हुने हो, त्यो हिसाबले गभर्नर ब्याक भए पछाडि अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, अब उहाँले राजीनामा दिन सक्नु भएन नजिक रहन्छ उहाँको, र क्याबिनेटको चिफ एज अ प्रधानमन्त्रीले कि अर्थमन्त्रीलाई बर्खास्त गर्नुपर्छ,
या उहाँले राजीनामा गर्नुपर्छ, उहाँ दुइटै गर्नु भने दुइटै नजिक त हराएको मान्छे हो। मैले मेरो चाहिँ पर्सनल भ्यूमा चाहिँ त्यो देखिरहेछु। त्यसले गर्दा फेरि हामीले धेरै अपेक्षा यो सरकारसँग हामी गर्न पनि सक्दैनौँ। जब नैतिकै छैन भने धेरै अपेक्षा हामी गर्न सक्दैनौँ। र गभर्नरले चाहिँ सेयर बजारलाई मात्र हेर्ने होइन, उसले समग्र देशकै अर्थतन्त्र हेर्ने भएकोले गभर्नरलाई चाहिँ एउटा मात्रै कुरामा जोडेर चाहिँ हामीले यसरी ब्रेन पनि लगाउन मिल्दैन। जब देशै श्रीलङ्का भयो भने हाम्रो सेयर बजार 1 लाखै इन्डेक्स पुग्यो भने हामीलाई के काम र। एउटा म घटना पनि सुनाउन चाहेँ, 1973-74 को मन्दीको बेलाको एउटा घटना सुनाउन सुनाउन चाहन्छु यहाँलाई। जर्मनीमा भएको घटना हो यो, एकदमै यो कुनै काल्पनिक घटना पनि होइन। त्यहाँ दुईजना दाजुभाइ हुनुहुन्थ्यो। दाजु चाहिँ एकदम लोभी पैसा कमाउने, ठ्याक्क आफूले खाने ठ्याक्क खाने, ठिक्क लुगा पनि पुरानो पुरानो लाउने भर्सक, नयाँ लुगा भर्सक किन्दै नकिन्ने, अभरै परे मात्र किन्ने, नभए गर्ने पैसा ल्याउँदै कोठामा राख्दै गर्दा फेरि उहाँले चाहिँ 3 तला घरको चाहिँ 2 तला घरभरि चाहिँ पैसै पैसामा पार्नु भएको भइसकेको रहेछ 1973-मा। भाइ चाहिँ आज कमाए आज मोज गर्ने, पुरै टन्न बियर सियर मजाले खाने। भाइले चाहिँ त्यो बेला टाइमसम्ममा चाहिँ 3 तला जत्रो अग्लो चाहिँ बियरका चाहिँ बोतल भइसकेको रहेछन्। जब 1973 मन्दी आयो विश्वमै, त्यो बेलामा चाहिँ दाजु चाहिँको 2 तला को घर भएको जस्तो 2 तला जत्रोको पैसा थकिएर चाहिँ जम्मा जम्मी 4 वटा मात्रै पाउरोटी आउने भयो। तर भाइसँग त स्टक भएका जुन बियरका बोतल थिए 2-3 तला घर जत्र, त्यो बियरका बोतल किन्न चाहिँ बियर फ्याक्ट्रीबाट चाहिँ 50 ट्रक पैसा, ट्रकका ट्रक पैसा लिएर आएर यदि यति ट्रक पैसा 50 ट्रक पैसा चाहिँ मलाई यो बोतल दे भन्दै त्यसरी किन्न आयो भनेको पैसाको भ्यालु त्यो बेलामा मन्दी भएको बेलामा भएन। त्यस्तै मार्केट हाम्रो देशको अर्थतन्त्र पनि सकिएर खराबै अवस्थामा पुग्यो भने इन्डेक्स हाम्रो जतिसुकै बढे पनि हुँदैन। त्यसले गर्दाखेरि देशको अवस्था पनि सुध्रिनु पर्यो, विदेशी संस्कृति बढ्नु पर्यो, मार्केटलाई सेयर बजारलाई चाहिने तरलताको फ्लो बढ्यो भने मात्रै सेयर बजार माथि जान सक्छ। नभए अहिलेकै अवस्था दोहोरी रहिरहने हो भने सेयर बजार चाहिँ फेरि माथि चाहिँ जान सक्दैन। 100-150-200 अङ्कको स्विङ हुनसक्छ, तर 3,000-3,200 पुग्न चाहिँ फेरि सक्दैन मार्केट। एउटा त्यो छ भने अर्को हाम्रो विकासको परिपाटी अन्तिम समयमा असारमा मात्रै चाहिँ ठुलो भोलोममा चेकहरू काट्ने हाम्रो चलन छ। पुरानो त्यो चलनको कारणले गर्दाखेरि प्राय पैसा असारमा मात्रै आउने गर्छ, अरू बेला त्यस्तो पैसा चाहिँ पैसाको फ्लो देखिँदैन, टाइटै देख्छु मार्केट जहिले पनि प्रायः निकै वर्ष भइसक्यो। कोरोनाको कारणले गर्दा अन्तिम 2 वर्ष अलिकति मार्केटमा पैसा अलिकति देखियो भने त्यो कोरोनाको सकिने बित्तिकै बजार खुल्ने बित्तिकै 6 महिना भए टिकेन, बजारमा पैसाको लिक्विडिटीको क्राइसिस भइसकेको छ। त्यसले गर्दाखेरि बजारलाई चाहिँ सञ्चित गराउन, बजारलाई रोटेसन गराउन, बजारलाई जीवित राख्न, सेयर बजारलाई माथि पुर्याउन चाहिँ नभई नहुने कुरो भनेको तरलता नै हो। अब राष्ट्र ब्याङ्कले गर्ने लगानीका क्षेत्रहरूमा अब कडाई गर्ने बेला आइसक्यो। हामी राष्ट्र ब्याङ्कले अनुदानको कर्जा नेपाल सरकारले ल्याएको छ, त्यो कर्जा पनि जग्गै किन्न जाने, व्यक्तिगत कर्जाहरू पनि जग्गै किन्न जाने, हुँदा हुँदा बिजनेस ओडी लिएर समेत जग्गा किन्नमा पैसा प्रयोग हुन थालिसकेको कारणले गर्दा पैसा हामीलाई सर्टेज भएको कारण एक यो हो भने, दोस्रो कारण भनेको हाम्रो आयातमुखी अर्थतन्त्र भएको कारणले गर्दा जति पनि हामी सामान विदेशबाट किन्नुपर्ने हुँदा हाम्रो पैसा बाहिरको कारणले गर्दा बजारमा पैसाको चाहिँ लिक्विडिटी क्राइसिस भएको हो। अब लगानी गर्ने सबै क्षेत्रहरूलाई पनि अलिकति कडाइका साथ अनुगमन गरेर, व्यक्तिगत कर्जाहरूमा केही टाइट गरेर बजारलाई राष्ट्र ब्याङ्कले सुधार गर्नुपर्छ, तरलतालाई सुधार ल्याउनुपर्छ भन्छु म चाहिँ मेरो व्यक्तिगत तर्फबाट। र बजारको कुरा गर्ने पनि समय लाग्छ, अलिकति धैर्यता लिनु, 6 महिना 8 महिना अबको लोभन्दा तल जान्छ भने केही थोरै थोरै गर्दै किन्दै जानुभयो भने बजार बााउन्स ब्याक आउँदा फेरि प्रफिट हुन्छ। योभन्दा अगाडि पनि मैले भनिरहेको थिएँ, त्यस पछाडि 96 अङ्कको एउटा बााउन्स ब्याक पनि आएको थियो होइन। त्यसले गर्दा फेरि बजारमा सधैँ घटी मात्रै रहने हुँदैन, बजार अबको अस्तिको लो 82-86 भन्दा मुनि बजार जान्छ भने बिस्तारै बिस्तारै सेयर खरिद गर्दै जानुभयो भने, अब भर्सक आफूसँगै भएका स्टकहरू किन्दै जानुभयो भने तपाईँको डब्ल्युसिसी पनि कम हुन्छ, र बजार चाहिँ 100-150-200 अङ्कको बााउन्स ब्याक आउने बित्तिकै तपाईँ नाफामा जान सक्नुहुन्छ। त्यो हिसाबले बजारमा
रणनीति बनाउनु पर्छ। जहिले पनि बजारमा चाहिँ एउटै मात्रै रणनीति हुँदैन, एउटा प्लान ए गर्ने, प्लान ए फेल भयो भने प्लान बी राख्ने, जहिले पनि एक्जिस्ट प्लान चाहिँ जहिले पनि राखेर मार्केटमा फसियो भने प्लान ए गर्ने, प्लान ए फेल भयो बी पनि युज गर्नुपर्ने, त्यस्तो खालको प्लान गरेर बजारमा छिर्नु पर्यो। र भसक सर्ट टर्म भन्दा लङ टर्मलाई टाइम फ्रेम बनाएर बजारमा छिरियो भने बजारले रिटर्न राम्रै गर्छ। बजारमा यस्ता उदा चढाव 1000 अङ्कका तलमाथि हुँदा फेरि हामी धेरै प्यानिक हुन्छौँ, यस्तो प्यानिक हुनु पर्दैन। एउटा फेज मैले पनि पार गरेर आइसकेको छु, त्यसले गर्दाखेरि जति यस्तो बेलामा जति बजार घट्छ वर्षक आफ्नो पोर्टफोलियो नहेरिकन आफ्ना परिवारका साथीहरूसँग लामो लामो गफ गरेर समय व्यतीत गर्न सक्यो भने यो बेलामा पोर्टफोलियो बजार घटेको बेलामा बिर्सिने हो। यस्तो बेलामा मसँग पोर्टफोलियो थिएन भनेर सोच्छु, कुनै बेला चाहिँ घडेरी किनेको घडेरीलाई त जस्तै तपाईँ पश्चिम धनगढी बस्नुहुन्छ भने काठमाडौँमा 4 जग्गा किन्नु भएको छ, सबै सधैँ त जग्गालाई हेर्न आउन सक्नुहुन्न, काठमाडौँ आएको बेला बेला बेलामा हेर्ने हो नि। त्यस्तै हो सम्पत्ति, यो बेला बेलामा हेर्ने गर्यो, सधैँ हेर्ने नगरौँ। बजार बढेको बेला सधैँ हेऱ्यो भने केही फरक पर्दैन, घटेको बेलामा त्यो कम हेर्ने गरियो भने पीडा कम हुन्छ। त्यसरी पीडा कममा बस्न सक्यो भने पनि अरू विकल्पहरू सोच्ने हामीलाई शक्ति मिल्छ। त्यसले गर्दा शक्ति सञ्चय गर्नुहोस्। बजारमा अलिक टाइम फ्रेम लिन्छ, बजार बााउन्स ब्याक आउँछ, बााउन्स ब्याकमा रिस्क म्यानेज पनि गर्न सक्नुहुन्छ। मैले यति राखेँ, पछि फेरि आवश्यक पर्ने फेरि बोल्ने नै छु। मेरो कुरा सुनिदिनु यहाँहरू सम्पूर्णलाई सन्ध्याकालीन अभिवादन भने, नमस्ते भने, धन्यवाद धन्यवाद अमित सर।